नमस्ते सर। नमस्ते। सूर्योदय न्यूजमा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? हैन, एकदमै आराम। के छ आजभोलि, कसरी दिनहरू बितिरहेछन्? दिनहरू अब अलिअलि कार्यक्रमहरू छ, लोकल कार्यक्रमहरू यही नजिक नजिक त्यही कार्यक्रममा व्यस्त छु। अब यो लकडाउनले गर्दाखेरि पनि अब अलिकति व्यस्त हुन पाइएन भनौँ, घटिरहै भइयो। नयाँ गीतहरू पनि अब गर्न चाहिँ अलिकति गरिएन भनौँ, अब चाहिँ बिस्तारै बिस्तारै हुँदैछ। हजुर हजुर। जुन पल समीक्षाको चाहिँ जुन काण्डहरू बाहिर आएको छ, यो विषयलाई तपाईँले कसरी नियालिराख्नु भएको छ? कसको गल्ती होला, के होला, कस्तो होला, तपाईँ के भन्न चाहनुहुन्छ? सबभन्दा मान्छेमा के हुँदो रहेछ भने, जो मान्छेले अर्काको देखेर रिस गर्छ नि, त्यही मान्छे दुखी हो यो संसारमा। अर्काको देखेर जल्छ त्यो मान्छे। यिनीहरूको पनि यो पल काण्डको पनि अब यो टिमसँग हामी बागलुङको कार्यक्रममा दुर्गेशको दुर्गेश बसन्त थापाको एरिया बसन्तसँग म पनि गएको थिएँ, समीक्षा पनि गएको हो हाम्रो। तर यो उसमा चाहिँ हामी आइएन, हाम्रो बारेमा चाहिँ कुरा पनि भएन। भन्न खोजेको, जाने बेलामा समीक्षा हामीसँग सँगै गएको हो, अनि उहाँ बस्ने बेलामा चाहिँ पलहरू यिनीहरू सँगसँगै हुन् कि, पल अब यो अहिले यिनीहरूको यो एसिस्टेन्ट यिनीहरू सब यिनीहरू सँगसँगै हुन्। है, बसन्त र म छुट्टी हो, बसन्तजी र म छिटै थियौँ होइन। जुन कुरो यिनीहरूको भएको छ नि, यी पनि अलिकति प्राउडनेस पनि हो कि, ईर्ष्या पनि हो कि, अब यति मित्रता भएको, अब दुर्गेश र पलको यति मित्रता, त्यहाँ पनि हाम्रो पललाई डोलामा हालेर लिएर गएको, यति हुटिङ भएको, यति उसको बाबुआमाले यति अब छोरा जस्तै हो, त्यहाँ समाजले हाम्रै छोरा हो भनेर यति राम्रो गरेको, तर बिचमा आएर अबुझ हो कि घमण्ड हो। यो कुरा मैले भने सिम्पल एउटा समीक्षाको एउटा विषय नाबालिकाको एउटा कुरा मात्रै लिएर आखिर बेलामा को उत्तर्नु पऱ्यो त? सबै फ्लप भएनन्। दुर्गेश कहीँ जान सक्छ कार्यक्रममा? घरबाट हिँड्छ, दुर्गेशको अनुहार हेर्नु होइन। जब एउटा सिम्पल कुरा, ए दुर्गेशले केटी हिँडालेको छैन र, हिँडालेको छ होला नि त होइन, पलले कति केटी हिँडाले होला। तर एउटै कुराहरू, अब समीक्षाको कुरा पनि छ, समीक्षा पनि एउटा अबुझ हो, उसलाई चाहिँ यिनीहरूले चाहिँ सबै अरूले युज गरे भन्न खोजेको। समग्र मलाई त के लाग्छ भने, मान्छेमा रिस राख्छै हुन्छ क्या यिनीहरूको। अब पलहरू भिडियो खेल्ने, ऊ चाहिँ भाइरल भएको कुरामा उसलाई चाहिँ अब झोला पकाएर पठाइदिन्छु भन्ने, मेरो बाउलाई विस गरेन भन्ने, त्यो त साधारण कुरा भयो नि होइन। म तपाईँलाई अब बादल साईकोलाई मैले बर्थडे विस गर्दिनँ, अरूले फोटो हालेर गर्ला नि त, म मेसेन्जरमा भाइ ह्याप्पी बर्थडे भन्छु। तर कमसेकम सम्झ्यो भने त्यसलाई सजिलो गरेर लिने, अथवा गरेन भने पनि उसले भ्याएन होला, उसको स्वभावै छैन होला, बुझेर सकियो नि त। तर यी कुराहरूले गर्दाखेरि यिनीहरूले चाहिँ एउटा सानो कमजोरीलाई उठान गर्दाखेरि यिनीहरू सब फलप गए। समीक्षा पनि कुनै स्टेजमा चढ्नेवाला छैन, चढ्दाखेरि त्यसलाई चाहिँ अब जिउँदो एउटा चाहिँ नाबालिग बलात्कारी भन्न नाबालिग भनेर एउटा परिचय उसले बनायो जिन्दगीभरिलाई। उसलाई चाहिँ एउटा सानो कुरा कसैले चाहिँ पलसँग हिँड्छ अरे भन्दाखेरि त्यसलाई चाहिँ ढले भनेर इन्टरभ्यू हेरेँ क्या मैले। तर अहिले कति आएको छ त्यसले त, त्यो बेहोस भइसक्यो होला त, अहिले मरिसक्यो होला, मरी बाँच्यो होला होइन र। त्यो सानो एउटा कुरामा एउटा कुरा के भने, समीक्षा बहिनीले पनि मान्छे जिन्दगीमा यदि मैले चाहिँ तपाईँलाई मन पार्छु भनेपछि तपाईँको खुसीमा पनि हाँसिन सक्नुपर्छ बास होइन। यो संसार आफ्नो आफ्नो छ कि, कोही खुसी हुन्छ भने त्यो खुसीमा समीक्षाले पनि त एउटा योगदान दिन सक्छ नि त। उमेर पुगेपछि बिहा गर्छु भनेपछि उसको पनि खुसी हेर्दै गएपछि कुनै बेला चाहिँ पल फर्किन्छ कि भन्ने कुरा नि हुनुपर्छ। अब अहिले आएर यस्तो बस्यो कि उसको उसले कार्यक्रम छैन। अब यो समीक्षाले जुन मुद्दा हालिन् नि, त्यो चाहिँ गलत थियो, गलतै हो नि। अब 10 महिना पहिलाको कुरा आएर पछि आएर अबुझ भयो क्या। अनि फेरि यसमा चाहिँ उचाल्ने भए, अब दुर्गेश अनि यो यसको एकाउन्ट एसिस्टेन्ट यिनीहरूले छ नि, जुन चाहिँ छ नि, पल आयो भने के लामा भन्ने केटी आउँछ, त्यो केटीसँग बिहा गर्छ भनेर समीक्षालाई अलिकति उयो गरेछन् क्या यिनीहरूले, प्रेसर दिइरहेछन्। त्यो भएको भएर नि उसले चाहिँ केस गरेको जस्तो लाग्छ क्या। किनभने अहिले हालसालै फेरि अदालतमा समीक्षाले आफ्नो बयान फेरेर बलात्कार भएको होइन भन्ने खालको कुराहरू गरेर अब चाहिँ पल अब छुट्छन् भन्ने खालको कुराहरू अहिले सार्वजनिक भइरहेको छ होइन। अब तपाईँलाई के लाग्छ, पल छुट्छन् अथवा समीक्षाले जुन खालको हिसाबले बयान फेरिन्, यो कस्तो खालको कुरा थियो? उनले चाहिँ बयान फेर्नु थियो भने उनले चाहिँ फेरि मुद्दा हाल्नु नै पर्थ्यो होइन। यस्तो खालको यो भइरहेको यो कुराहरूलाई तपाईँले कसरी लिइराख्नु भएको छ? क्लियर भन्दाखेरि यिनीहरूले जतिसुकै जे कुरा गरे पनि, पल अब बयान फेरे पनि जे गरे पनि, पल चाहिँ सुपरहिट हुँदै गयो। यी सब समीक्षा, यो दुर्गेश, यिनीहरू लगाएपछि यो टिम छ नि, यो सुपर फ्लप, यिनीहरूले स्टेज पनि पाउँदैनन्, स्टेजमा गयो ढुङ्गा खानेहरू हुन्, यिनीहरूको बेजेटी मात्रै हुने हो यिनीहरू। अब यिनीहरूको फ्रस्ट्रेसन मात्रै हो अब दिन, मैले जहाँसम्म लाग्छ मेरो आफ्नो कुरा है। तपाईँको विचारमा पल निर्दोष छ? पल पनि निर्दोष भन्ने कुरा नि होइन, पलले पनि त्यति नगरिकन त, पलको केही कुरा नगरिकन, कमजोरी नगरिकन त पलको बारेमा कुरा किन आयो त होइन। तर
महिना पछिको कुरा गर्दाखेरि पल निर्देशै हो भन्ने कुरा हुन्छ क्या. समीक्षाले बयान फेरिसके पछाडि त अब उनी फेरि रिहाई हुन्छन् होइन. अब उनको जुन कलाकारिताको करियर कहाँ पुग्छ के हुन्छ जस्तो लाग्छ, उनी फेरि पहिलाकै स्टेजमा चल्छन् जस्तो लाग्छ कि लाग्दैन? पलको चाहिँ अब उसको क्रेज चाहिँ अझै झन् अझै प्रमोसन पनि भएको छ होइन. अब मलाई जहाँसम्म लाग्छ ऊ पनि सुटिङ स्पटमा जाँदाखेरि पनि त उसलाई पनि त कति विरोध गर्ने मान्छेहरू छन् त. विरोध गर्नलाई एकजना भए भयो क्या, ढुङ्गा हान्नलाई एकजना भए भयो नि त होइन र ऊ उसलाई पनि गाह्रै छ जस्तो लाग्छ. तर हेर ऊ चाहिँ अझै अझै खारिएर आए जस्तो नि लाग्छ होइन. तर एउटा चाहिँ छाप चाहिँ एउटा बलात्कारी हो भनेर एउटा समाचार त देख्नु भएन, त्यो पनि एउटा दाग हो क्या होइन. उसलाई चाहिँ माथि त पुऱ्यायो होला, झन् चर्चा परिचर्चा गऱ्यो होला, तर त्यो चाहिँ त्यो नआउनु पर्ने त्यो आयो. यो आउनुमा चाहिँ अब जो जसको जो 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 लागि परे ऊ पनि सुपर फ्लप भयो, यिनीहरूलाई पनि थाहा थिएन होइन. यो गरेपछि यो हुन्छ, यिनीहरूले झोला बगाएर पठाउँछु त भने होइन, तर आफै झोला बगेर जाँदैछन् बास यसरी बुझ्नु होला. किनभने कुनै कुराहरूको अर्थ थाहा भएन भने त्यसको ह्याम्पर चाहिँ यो अवस्था हुन्छ. यसरी बाहिर आउने यस्ता चिजहरू अब यो चाहिँ गलत छ, यसरी आउनु पर्थ्यो पर्थेन के लाग्छ तपाईँलाई? होइन गलतै छ नि. अब समीक्षासँग म पनि बागलुङ कार्यक्रम जान, समीक्षा भनेको एउटा पर्फेक्ट आर्टिस्ट हो कि, स्टेज पर्फर्मर पर्फेक्ट मान्छे हो कि ऊ. तर उसले उसले पनि कसरी अब त्यत्रो दिमाग भएको मान्छे हो नि त, ऊ पनि क्रेजी रहेछ पलसँग, सबै बुझिन्छ नि त पलसँग क्रेजी रहेछ भनेर बुझिन्छ. अब त्याग दिनु त्याग गर्नु सक्नुपर्छ भन्नु मेरो इच्छा त के लाग्छ भने हरेक मान्छे आफू आफ्नो ठाउँमा खुसी हुनुपर्छ. अब पल र अनि समीक्षाले बिहे गरेर बस्दा के हुन्छ तपाईँले यही भन्न खोज्नु भएको? कहाँ बिहे कसरी हुन्छ नि, त्यत्रो बेचेत गरेर बिहे भयो भने अब अनि पलसँग त पहिला को केटा नि छ भने भने त पलसँग को मास्टर भनी छ भन्छ त. अब यत्रो केस गरेपछि पलले बिहा गर्छ र, यत्रो दुनियाँ गरेर यत्रो बेचेत गरेर फेरि उसले स्वीकार्ने भन्ने त होइन होला नि. म पनि पलसँग पनि अब त्यही फर्स्ट टाइम त्यहीँ भेटेको हो. अब समीक्षाले मलाई त गाडीमा सँगै आउने मलाई चिनेन. एकैचोटि खाजा खाने ठाउँमा अनि बसन्तजीले उक्कले जाँदा गोरी सिनेर गाउने सम्बोसमल भन्दाखेरि ए हो र भनेर तर्थ्यो होइन. पछि पल आएर पलले पनि चिनेन, अनि पललाई चाहिँ यही हो भने भन्दाखेरि ए हो भनेर भन्यो अनि भन्यो अनि किन मुस्काउनु भएन भनेर सोध्थ्यो मलाई. मेरो हेबिट यही हो भने त्यति कुरा भएको, त्यहाँभन्दा अरू कुरा भएन.